दर्शकबेन पछिल्लो समय विभिन्न शिक्षण संस्थाहरूले सैद्धान्तिक शिक्षाका साथसाथै विविध अतिरिक्त क्रियाकलापहरू पनि गराउँदै आएका छन्। गत शनिबार निसर्ग वाटिका स्कूलले 6औं इन्टर स्कूल स्विमिङ च्याम्पियनशिपको आयोजना गरेको छ। स्टडी लिंकको अबको प्रस्तुतिमा रवि भवन कलंकीमा अवस्थित निसर्ग वाटिका स्कूलद्वारा आयोजित स्विमिङ च्याम्पियनशिप सम्बन्धी यो विशेष सामग्री। निसर्ग वाटिका स्कूलले 6औं निसर्ग इन्भिटेशनल इन्टर स्कूल स्विमिङ च्याम्पियनशिपको आयोजना गरेको छ। गत शनिबार आयोजित उक्त च्याम्पियनशिपमा राजधानीका ५४ वटा स्कूलका झण्डै २०० भन्दा बढी खेलाडीहरूले सहभागिता जनाएका थिए। बिहान 8 बजे हिट भएको उक्त च्याम्पियनशिपको बेलुका फाइनल कम्पिटिसन भएको थियो। विद्यार्थीहरूलाई अन्डर 8, अन्डर 10, अन्डर 12 र अन्डर 14 गरी 4 उमेर समूहमा वर्गीकरण गरिएको थियो। च्याम्पियनशिपमा फ्री स्टाइल, ब्रेस्टस्ट्रोक, ब्याकस्ट्रोक, बटरफ्लाई, मिक्स फ्री रिले र मिक्स मेडले रिले अन्तर्गत 25 र 50 मिटर दूरीमा स्विमिङ गराइएको थियो। उक्त च्याम्पियनशिपको विजेता लिंकन स्कूल भयो भने आयोजक निसर्ग वाटिका स्कूल फर्स्ट रनरअप र राजर्षि गुरुकुल सेकेन्ड रनरअप बन्न सफल भए। त्यस्तै निसर्ग बेस्ट प्लेयर अफ द इयर 2018 बोइजतर्फ 4 गोल्ड मेडल सहित ग्रेभी स्कूलका एल्विन महर्जन घोषित भए भने गर्ल्सतर्फ 3 गोल्ड र 1 सिल्भर मेडल सहित लिंकन स्कूलकी सुहाना साक्य घोषित भइन्। विनर लिंकन स्कूलले रनिङ ट्रफी समेत जित्न सफल भयो। कार्यक्रमको समापन समारोहमा बोल्दै स्कूलकी प्रिन्सिपल कामना रेग्मीले विजेता तथा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई बधाई दिनुभयो। स्विमिङ च्याम्पियनशिपलाई सफलतापूर्वक सम्पन्न गराउन सहयोग पुर्याउने सबै व्यक्ति तथा निकायलाई धन्यवाद दिँदै उहाँले उक्त स्विमिङ च्याम्पियनशिपमा सहभागी विद्यार्थी, अभिभावक तथा शिक्षकलाई पनि विशेष धन्यवाद व्यक्त गर्नुभयो। द 6th Nisarga Inter-School Swimming Competition has come to an end. And I would like to congratulate all the winners as well as participants from different schools. I remember our first inter-school swimming event 6 years ago, where students under 7 years of age from a few schools had participated. Today, I feel proud to mention that students from 54 schools have participated in an under 14 swim meet. I must say it is a huge development, and I would like to commend and congratulate the whole team responsible for organizing and managing the event. We have realized that a lot of hard work and sleepless nights on your part have resulted in this happening today. च्याम्पियनशिपमा विजेता हुने सम्पूर्ण विद्यार्थीहरूलाई ट्रफी मेडल सहित पुरस्कृत गरिएको थियो। साथै उक्त च्याम्पियनशिपमा सहभागी अफिसियल्सहरूलाई टोकन अफ लभ समेत प्रदान गरिएको थियो। स्कूल का ईसीए हेड तथा चैंपियनशिप का मिड डायरेक्टर सुदीप राज भण्डारी र वहाँको टिमको विशेष सक्रियतामा सम्पन्न उक्त कार्यक्रममा अन्य विभिन्न व्यक्तित्वहरूको सहभागिता रहेको थियो। काठमाडौँको रवि भवनमा रहेको निसर्ग वाटिका स्कूलले हरेक वर्ष स्विमिङ च्याम्पियनशिप आयोजना गर्दै आएको छ। विद्यार्थीको सर्वाङ्गीण विकासमा यस्ता खालका कार्यक्रमले निकै टेवा पुर्याउनेमा स्कूल परिवार विश्वस्त छ। यसकै उपस्वरूप आज निसर्ग वाटिका स्कूल धेरै विद्यार्थीहरूको उज्यालो भविष्यको मार्गदर्शक बनिरहेको छ।